सबैलाई जय मसीह आज म परमेश्वरलाई धेरै धेरै धन्यवाद चढाउँछु किनकि हाम्रो प्रभु यीशु मसीह जिउँदो हुनुहुन्छ कसरी मलाई थाहा छ कसरी थाहा छ पहिलो कुरो परमेश्वरको वचनद्वारा मैले बारम्बार तपाईहरुलाई भनिरहेको छु कुनै मानिसले भन्यो भन्दैमा कुनै मानिसले सिकायो भन्दैमा त्यो मानिस जति नै प्रभावशाली मानिस किन नहोस् तपाईले विश्वास गर्न जरुरी छैन तर बाइबलमा तपाईको विश्वास हुन जरुरी छ तपाई लुकाको पुस्तक पढ्नुस् तपाई योहन्नाको पुस्तक पढ्नुस् तपाई पौलको गवाहीलाई हेर्नुस् उहाँको चिट्ठीहरूलाई पढ्नुस् योहन्नाले लेख्नु भएको तीन चिट्ठीहरूलाई तपाईले पढ्नुस् प्रशस्त प्रशस्त प्रमाण तपाईले हामीले पाउँदछौं पौलले भन्नुहुन्छ एक चोटी ठाउँमा 500 जनालाई एकै ठाउँमा प्रभु यीशु मसीहले दर्शन दिनुभयो अनि उहाँले के भन्नुहुन्छ ती मध्ये धेरै जना हाम्रो माझमा जिउँदो छ कति महान कुरो हालेलुया प्रेज द लॉर्ड साच्चै मेरो प्रभु जीवित हुनुहुन्छ द लॉर्ड इज रिजरेक्टेड लॉर्ड एन्ड हि इज अलाइव इवन टुडे आज पनि उहाँ हाम्रो बीचमा जीवित हुनुहुन्छ तर अर्कोपट्टि म तपाईलाई के भन्न चाहन्छु भन्देखि यस्तो महान प्रभुलाई हामीले विश्वास गरेपछि हाम्रो जीवनको शैली कस्तो हुनुपर्ने हो हामीको सोच हामीको विचार हामीको काम गर्ने तरिका हामीको परिवार हामीको मण्डली हामीको जुन सम्पर्क समाजसित छ त्यो कस्तो हुनुपर्ने हो त्यसको बारेमा गम्भीर प्रकारले हामी विश्वासीले सोच्नु पर्दछ मैले प्रभुलाई विश्वास गरे हालेलुया प्रभु जीवित हुनुहुन्छ भनिकन आराधना स्तुति गर्ने मात्र होइन त्यो गर्न जरुरी छ जरुरी छ मेरो भाइ बहिनीहरू तर त्यसको साथसाथमै मेरो जीवन धरातलमा कस्तो छ मेरो जीवन व्यवहारिक रूपमा कस्तो छ मेरो जीवनमा पवित्रता छ कि छैन मेरो जीवनमा परमेश्वरको प्रेम छ कि छैन परमेश्वरको क्षमा मेरो जीवनमा छ कि छैन कि आज पनि म रिसाउँदै लड्दै अरूलाई लडाउँदै क्षमा नदिँदै एकदमै तितो जीवन बिताइरहेको छु त्यसो होइन मेरो भाइ बहिनीहरू यीशु मसीह जीवित हुनुहुन्छ अनि उहाँले के भन्नुभएको छ जसरी म जीवित छु तिमीहरू पनि जीवित हो आत्मिक रूपमा शारीरिक रूपमा सामाजिक रूपमा हरेक क्षेत्रमा हामीहरू जीवित भइकन परमेश्वरको सेवकाई गरौँ यसकारण जब तपाईँ चर्च जानुहुन्छ आज तपाईँ पुनरुत्थानको बारेमा वचन सुन्नुहुन्छ भजन सङ्ग्रह भजनहरू सुन्नुहुन्छ गाउनु पनि हुन्छ होला सायद तपाईँ याद गर्नुहोस् जबसम्म रेजरेक्टेड प्रभु पुनरुत्थान भएको प्रभुको जीवन हाम्रो जीवनमा आइकन हाम्रो जीवनमा व्यापक परिवर्तन हुँदैन तबसम्म जुन कुरो हामीले विश्वास गरेका हुन्छौँ त्यो कुरोमा कुनै ज्यानै हुँदैन यसकारण विश्वास गर्नुहोस् तर विश्वास अनुसारको फल फलाउनुहोस् प्रभुले हामी सबैजनालाई धेरै आशीर्वाद दिउन्